यहाँ त यो 0 है, यो 60 हेर्नु भयो, यो 0 70 मात्र भयो। यहाँ त ट्रिपल डिजिट होला, कम्तीमा पनि के हुनु पर्यो 100। 100 भन्दा तलको त ट्रिपल डिजिट हैन नि त, डबल डिजिट हो नि त, बुझ्नुभयो नि? भनेपछि यो अप्सन मिलेन। अब दोस्रो अप्सन दिन्छ कि चेक गरौँ। दोस्रो हेर्नुस् है त, दोस्रोमा के छ 5 5 5 कपामा जोड्यो कति भयो 15 को 5 हातलाई कति 1 यहाँ 3 यहाँ कति भयो यसरी यहाँ 4 यहाँ 4 यहाँ कति 3 यहाँ पनि कति राख्नु पर्यो 5 चाहिँ राख्नु पर्यो 7 5 कति 5 यो 1 ले कति भयो 13 को 3 हातलाई आन्सर कुन रहेछ यो रहेछ अरु होइन रहेछ। तर यसमा कुनै नयाँ रुल्स केही त्यस्तो जादु चमत्कार केही गर्ने होइन, मात्र तपाईले के गर्ने हो भने यहाँ दिएको के अप्सन चेक गर्ने। एउटा राम्रो शब्द है यो 10 र हटाएर जाने हैन, एउटा राम्रो शब्द म 10 चोटी भन्छु, एउटा बुझिन्छ अरु बुझिन्छ। c को भ्यालु 9 राख्यो भने यहाँ हेर्नुस् है, यहाँ त 4c अनि 3c अनि के हो cc हो नि त, cc जोडेर के निकालेको छ abc निकालेको छ। त्यसो भए त्यसको भ्यालु 9 9 9 9 राख्यो 9 यहाँ 27 को 7 यो हुँदैन। यहाँ जे राखेछ त्यही आउनु पर्छ, 9 राखेछ भने के आउनु पर्यो 9 नै आउनु पर्यो, यो हुँदैन। यो पनि हेर्दा बित्दै हुँदैन। 8 यहाँ 24 को 4 हुन्छ, 7 यहाँ 21 3 र 7 जोड्दा 18 6 3 र 6 जोड्दा 18 मा 8 भयो त मिलेन। 5 जोड्यो भने 5 5 5 5 यहाँ 15 को 5 चाहिँ आयो। कि यो पोसिबल रहेछ कि यो पोसिबल रहेछ अरु हुँदै छ भनेर तपाईलाई देखाए। अब 5 राख्यो भने हेर्नुस् है, c को भ्यालु 5 राख्यो भने 5 5 5 यहाँ पनि के आउनु पर्यो 5 आयो आयो 4 3 यहाँ पनि के राख्नु पर्यो 5 किनेको सेम हो। 8 8 4 12 हातलाई एक पनि छ नि 5 यहाँ 15 को 5 हातलाई कति त्यसले 5 भयो 5 10 10 3 13 को 3 हातलाई आइसक्यो। कुन म्याचिङ भयो र तपाईले सी म्याचिङ भयो। यसरी गर्न पर्यो, नसार्नु है नसार्नु। अहिले गरौँला, पहिला यहाँ बुझ्नु, म अझै 2-4 क्वेशन बुझाउँछु अनि बल्ल गरे। यहाँ हेर्नुस्, तपाईले यहाँ b दियो, यहाँ q दियो, इन्टु यहाँ 3 दियो, नहाँस्नु r q q आयो, त्यो ऋणी दिन आउँछ के, धेरै नजिकै छैन अक्षरको मार्कको 24 गते ऋणी दिन नासुको अब आइहाल्छ। नासुको यो अन्तिममा विज्ञापन आउँछ, आगोतिर ऋणी दिन आइहाल्छ। तपाईले हाँस्ने यहाँ हेर्नु न, सिरियस नि भन्नुपर्छ हौ। यहाँ चाहिँ अप्सन ए मा तपाईलाई व्हाट इज द भ्यालु अफ q भन्यो, q को भ्यालु कति हुन्छ भनेर तपाईले यहाँ 7 दियो 5 दियो, हेर्नुस् है 6 दियो 8 दियो। ल के चीज निकाल्न पर्यो भने q को भ्यालु जति राख्नुहुन्छ तिनले गुणन गरेर त्यति नै आउनु पर्यो, भन्नुभयो नि। अब तपाईले q को भ्यालुलाई 7 राख्नु भयो भने यहाँ सुन्नुस् है 7 इन्टु 3 7 अहिले त प्लस हैन नि त इन्टु हो, अहिले चाहिँ के हो प्लस हो। अब ध्यान दिएर सुन्नुस् है, यो 7 राख्नु 7 21 को यो q को चाहिँ 7 यो q को चाहिँ 1 मिल्छ त मिल्दैन, यो अप्सन होइन रहेछ है। यसै ट्याली गर्ने त्यस्तो हाततिर केही पर्दैन। अब 5 राख्नु भयो नि 5 इन्टु 3 5 यहाँ 15 को 5 सेम आयो, सेम दिनु भयो नि। 6 राख्नु भयो नि 6 यहाँ 18 को 8 आउँछ, होइन यो 8 राख्नु भयो नि 8 यहाँ 24 को 4 आउँछ, होइन यो 5 राख्नु भयो 5 यहाँ 15 को 5 आउँछ, यही हो रहेछ। यसरी पत्ता लगाउने। अब हेर्नुस् न कति रहेछ q को भ्यालु 5 5 यहाँ 15 को 5 अथवा 1। अब अर्को पनि तपाईले 5 नै ल्याउनु पर्यो त, यहाँ 5 आसियो पनि 5 ल्याउनलाई। अब q p को भ्यालु त हामीसँग त अप्सनबाट त लिन पाइएन। अब 9 लाई रिप्लेस 9 किन 0 देखि 9 सम्म नम्बरै हुँदैन। 9 लिनु भयो भने 9 त्यहाँ 27 हातलाइले 28 को 8 आउँछ, 5 आउनलाई मिलेन। 8 लिनु भयो भने 8 त्यहाँ हातलाई 1 ले 25 को 5 हातलाई कति 2। यो r को भ्यालु रहेछ, यो q को भ्यालु रहेछ, यो p को भ्यालु रहेछ, यो q को भ्यालु रहेछ। यसरी मिल्नु पर्यो भने फेरि पनि हेर्नु त मलाई के गर्यो रे, ध्यान दिएर सुन्नु होला। p q इन्टु 3 r q q हेर्नुस् है, अप्सन दिन्छ तपाईलाई व्हाट इज द भ्यालु अफ q भनेको छ। हेर्नुस् त 6 दिएको थियो 5 दिएको थियो 7 दिएको थियो र 8 दिएको थियो, यही ट्याली गरौँ। हेर्नुस् है 8 यहाँ 24 को 4 यो यदि q को भ्यालु 8 लियो भने यो भ्यालु पनि के आउनु पर्यो 8 नै, यो होइन। 7 लियो भने 7 यहाँ 21 को 1 यो पनि होइन, यही नै आउनु पर्यो। 5 यहाँ 15 को 5 होइन मिल्यो। अब 6 यहाँ 18 को
8 त्यो पनि मिलेन है पछि q को भ्यालु कति रहेछ 5 रहेछ 5 के गर्नु पर्यो गर त गर्नु भोलि क्लास 3:30 मा हुन्छ है अलरेडी थाहा 3:30 मा 5 तिया 15 को 5 q को भ्यालु यहाँ पनि मिल्यो अर्को पनि q को भ्यालु कति जानु पर्यो 5 चाहिँ अब नम्बर हेर अब कहाँबाट लिने भन्दा हेर्नु अप्सन त p को सोधे हैन p को भ्यालु त दिदैन अब 0 1 2 3 4 5 6 7 8 9 भन्दा नम्बर हुँदैन हुन्छ त हुँदैन अब 0 लिएर पोसिबलै भएन 0 इन्टु तपाईको 3 भने के हो 3 5 ल्याउनु पाइन्छ यसकोमा आउँदा हेर्नु मात्रा आउनु छिटो हुन्छ फलडा माथि जाँदा पर्यो हुन्छ किनभने 3 ले 1 लाई गरेर 3 आउने हो 2 लाई गरेर 6 आउने हो भन्नुभयो नि 3 लाई गरेर 9 आउने हो 4 लाई गरेर 12 आउने हो 5 लाई गरेर 15 को 5 आउँछ हातलाई छ उतापट्टि यहाँ त 5 दिए 15 को 5 हातलाई 1 छ नि त त्यो पनि मिलेन 16 6 लिनु भयो नि 18 हातलाई 1 ले भने भयो 19 क्यारी के हातलाई भनेको अब 8 लिनु भयो भने 8 त्यहाँ 24 को 4 हातलाई 1 ले 5 अब क्यारी कति भयो 2 त्यसैले व्हाट इज द भ्यालु अफ तपाईलाई q भन्दा आन्सर के आउनु पर्यो 5 अब भोलि तपाईले यस्तो पनि सोधिन्छ यही क्वेशनमा व्हाट इज द भ्यालु अफ p plus q plus r भन्यो भने r को भ्यालु कति आयो 2 p q को भ्यालु कति आयो 5 p को भ्यालु कति आयो 8 गरेर हामी 15 गर्न पनि पर्छ भन्नुभएको छ नि यस्तो पनि गर्नु पर्छ यस्तो पनि आवश्यक छ अब हेर्नुस् है त तपाईको बुकमा एउटा क्वेशन के छ भने अब हेर्नु बिस्तारै WHAT लाई a ले गुणन गरेर हेर्नुस् है 8h5w निकाल्नु पर्यो त्यसो भए व्हाट को भ्यालु कति हो भन्नु चाहिँ व्हाट इज द भ्यालु अफ व्हाट लेट्स व्हाट इज द भ्यालु अफ व्हाट WHAT यसरी हाइलाइट गरेर राख्छ अब अप्सन आयो पहिलो अप्सन तपाईको बुकमा एक नम्बरै छ एक्जाम्पलमा 4027 छ पहिलोमा दोस्रोमा के छ 40 ल 72 गर्ने ल तेस्रोमा 4345 डी मा चाहिँ 1693 ल आन्सर यस्तो आयो कुन आयो त्यही क्वेशन लेख्नु पर्छ यो एक यो पनि सेम हो नि कि एक हुनु पर्यो कि दुई दुई कि तीन हुनु पर्यो हैन अनि यो t को भ्यालु जे राख्नुहुन्छ a ले गुणन गर्दा w को भ्यालु यो पनि के आउनु पर्यो सेम अब हेर्नुस् यहाँ a को भ्यालु त व्हाट को भ्यालु सोधेपछि त 1693 हुन्छ भने WHAT यहाँ a को भ्यालु कति हो अनि यहाँ तल पनि के हुनु पर्यो 9 त्यहाँ 27 को 7 यहाँ चाहिँ w को भ्यालु 1 छ यहाँ चाहिँ कति आयो 7 मिलेन यही मल्टिप्लाई गरे है 9 त्यहाँ 27 को 7 यो आउनु पर्यो किनभने यो र यो त एउटै हो नि 4 5 20 20 को 0 यो पनि आएन मिल्ने यो हुँदै हैन 7 गुणा 14 को 4 हुन सक्छ भाइ भन्नुभयो नि 7 गुणा 14 को 4 हेर्नुस् है 4072 भयो भने यहाँ WHAT मा w भ्यालु कति 4 यानी 7 ले गुणन गर्ने किन 7 ले गुणन गर्ने a ले 7 गुणा 14 को 4 यो w को नि मिल्यो नि त अब यहाँ 5 चाहिँ आउनु पर्यो 5 ले चलाउन पाइएन 7 7 49 1 ले 50 50 को 0 यहाँ त कति छ 5 यो पनि होइन अब 3 चाहिँ होइन भने आन्सर कुन हो अब कसरी हो त अब 4027 WHAT a को भ्यालु कति भयो 2 यहाँ पनि कहिले गुणन गर्ने अब गरौँ 7 गुणा 14 को 4 यो w को भ्यालु पनि मिल्यो देख्नुभयो नि अब कति आउनु पर्छ यहाँ 5 चाहिँ आउनु पर्छ 5 आउनलाई 2 दुना 4 का 1 छ नि है 5 यो पनि मिल्यो अब h को भ्यालु यो h को भ्यालु जे छ त्यो पनि के आउनु पर्छ त्यही दुईटा सेम हो नि त h को भ्यालु यहाँ के छ 0 यो h को भ्यालु पनि के आउनु पर्छ 0 आयो 2 इन्टु 0 0 यो पनि मिल्यो अब यहाँ कति आउनु पर्छ नम्बर 2 चौको 8 तपाईहरु कहीँबाट केही यही
बी अनि B3 फेरि यहाँ DED भइदिएको भए 7 हुन्थेन अब अथवा 7 हुन्थेन हेर्नुस् है त अब 8 राख्यो भने 8 र 3 जोड्दा कति 11 11 को 1 हातलाई कति 1 यहाँ 3 हुन्थ्यो यहाँ 8 3 11 1 कति भयो 12 12 को 2 हातलाई कि त्यो दुईटाको सेम भयो के भन्नु नि त्यसैले कन्डिसन कस्तो आउँछ यसरी क्वेशनलाई केला भन्छ हामी के त अल्फा न्यूमेरिकल के हो छोडमा सोध्छ के हो मल्टिप्लाई सोध्छ भागकारीमा घटाउनेमा सोध्दैन हैन कम सोध्छ बुझ्नुभयो नि सोध्दै सोध्दैन भन्ने चाहिँ मिल्दैन सोध्न चाहिँ सक्छ हैन एक को के दियो भने तपाईलाई 9 दियो बुझ्नुभयो नि 8 दियो 7 दियो 6 दियो के हो आधा साथीहरुकोमा सिलेबस छैन नासो गरी छैन छन्द अक्षर गरी छैन तर अक्षरमा चाहिँ आउँछ मलाई चाहिँ लाग्छ अक्षरमा यसपालि यस्तै टाइप आउँछ नासो गर्दा आउँदैन तपाई जानिरादा राम्रो हुन्छ अच्छा आउँदैन भने गाला चलाउन गर न काम लाग्दैन सबै शाखा के सरी खण्डहरुहरू 9 राख्यो भने 1 को भ्यालुलाई 9 राख्न बित्तिकै यो 1 ल्याउनलाई b को भ्यालु 2 राख्नु पर्छ किनभने 9 र 2 जोड्दा कति भयो 11 भन्नुभयो नि 11 को कति भयो 1 हातलाई कति जब यहाँ b को भ्यालु 2 भयो भने यहाँ पनि कति हुनु पर्छ 2 त्यो 2 राखे मैले 2 र 8 जोड्दा फेरि 8 2 कति भयो 10 हातलाई कति भयो 11 11 को 1 हातलाई फेरि कति 1 भयो यो 1 साथ जोड्दा 1 1 कति भयो कति रहेछ 1 को भ्यालु 9 अब हेर्नुस् यहाँ 6 राख्यो भने के हुन्छ 6 राख्यो भने यसलाई 1 बनाउन यहाँ सुन्नुस् है दुईटा ठुला संख्या जोड्यो भने पनि 18 को 8 हातलाई 1 भन्दा हुँदैन भनेपछि यो 1 भनेको कि एकै हो कि 11 को 1 हो 21 को 1 होइन 31 को 1 होइन किनभने यहाँ हेर्नुस् यी दुईटा नम्बर सेम होइनन् तर पनि ठुला संख्या जोड्दा 18 भन्दा माथि नजाने रहेछ भनेपछि त यो 1 त कि एकै हो 0 र 1 जोड्नु पर्यो बुझ्नुभयो नि कि 11 बनाउनु पर्यो के अरु विकल्पै छैन यो 2 भनेको बुझ्नुभएको छ नि यो 2 हुनु भनेको 20 सँगै 2 हो नि त जसै हुन्छ 2 बनाउनु पर्यो 19 सम्म 1 हुन्छ बुझ्नुभयो नि कि यहाँ 1 हातलाई 1 आएर 2 हुनु पर्यो नत्र तपाईको कि 20 कै 2 हो अरु विकल्प छैन अब 20 को 2 हुनाले हेर्नुस् यो चाहिँ 21 1 भएर हातलाई आयो भने मात्रै हुने हो कि 20 भन्दा माथिको 29 सम्मको 2 हुनु पर्यो कि हातलाई आएर हुनु पर्यो त्यो भएपछि अब 7 ट्याली गर्नु भयो हेर्नुस् यो 11 कै 1 हो भने 7 भयो भने कति हुनु पर्यो 4 7 4 11 को 1 हातलाई 1 यहाँ जब b को भ्यालु 4 भयो नि यहाँ पनि कति हुनु पर्यो 4 है 8 र 4 जोड्दा कति भयो 12 यो 1 ले 13 को 3 मिल्यो न मिलेन यो पनि होइन अब 6 पनि होइन कति पनि होइन 7 पनि अब 8 ट्याली गरौँ ल 8 र 2 8 11 बनाउनलाई 3 हाल्नु पर्यो 8 र 3 जोड्दा कति भयो 11 11 भयो 1 यहाँ 3 राख्यो नि यहाँ पनि कति राख्नु पर्यो 3 राख्नु पर्यो 8 र 3 कति भयो 11 अब हातलाई 1 ले कति भयो 12 यो पनि मिलेन यो पनि होइन 3 नै होइन भनेपछि आन्सर कुन हो यस अब a को भ्यालु 9 हो भने b को भ्यालु कति रहेछ 2 9 र 2 जोड्दा कति भयो 11 क्याली 1 भयो हातलाई यहाँ b को भ्यालु 2 भयो नि त्यो भ्यालु पनि कति हुनु पर्यो 2 यहाँ 1 त छँदै छ यो 10 हातलाई 1 ले कति 11 1 हातलाई फेरि कति 1 र 1 जोड्दा कति भयो 2 भयो त्यसैले a को भ्यालु कति रहेछ 9 तपाईलाई b को भ्यालु कति रहेछ 2 भोलि तपाईलाई a - b बराबर कति भन्यो भने कति हुने रहेछ 7 त्यस्तो पनि सोध्न सक्छ a - b बराबर कति भन्न पनि सक्छ है अहिले चाहिँ सोधेको के को मात्र सोधेको वास्तवमा रहेछ 229 मा 82 जोडेर 211 यो नम्बर र यो नम्बर सेम सेम भएर यहाँ b राखिदिएछ भन्नु भएको छ नि त्यो डिफरेन्ट लेटर थियो a राखिदिएछ यति गरेर तो अल्फा बेट र नम्बर को कम्बिनेसन गर्नु के रहेछ अल्फा न्यूमेरिकल सेम रहेछ है ल अर्को एउटा